अहिले हामी आइपुग्यो तल्लो फेदी, कुलिङबाट अहिले तल्लो फेदी आइपुगेको छौँ। गाडी जाने भनेको यहीसम्म हो। अब यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ माथि उकालो। ल, हाम्रो तल्लो फेदीदेखि यात्रा सुरु भयो। अब यहाँबाट हामी आज चाहिँ माक्लो फेदी गएर त्यहाँ बास बस्ने प्रोग्राम छ। त्यसपछि भोलि बिहानै फेरि अगाडि बढ्ने हो। अब के टिप्नु भएको? यस्तो टिप्नु पाउँदैन है। कस्तो अहिले भर्खर हिँड्दा हिँड्दै पनि हल्का सास बढेको जस्तो भइरहेछ। अझै माथि धेरै जाने छ होइन। बस्ने कुरा छ। बाटो चाहिँ त्यतिको राम्रै बनाइदिएको छ, ढुङ्गा छापेर। उकालो उकालो भएकोले अब हल्का सास त बढिहाल्छ, तर यो नर्मलै हो। यो हाम्रो काँक्रा हो। काँक्रा पनि हामीले चाहिँ बोकेर हिँडेको छौँ अचारसहित एकदम। अब बाटोमा जा एक ठाउँ बसेर मजाले तलको काँक्रा कराएको कराएको अचारसँग खाँदा बेस्ट। भ्यू यस्तो छ, क्लाउडी वेदर भए पनि सफा छ, बस्ती रहेछ। के ठाउँ भन्छ यसलाई? कुन ठाउँ भन्छ दाइ? यो बलु डाँडा, बलु डाँडा ए। यहाँ चाहिँ बोर्डर हो, त्यो बाटो सिमाना। हामी एकदम बाटो खन्नको लागि, एकदम विकास गर्नको लागि हाम्रो बाटो हो। सानो साना पानीको पोखरी हेर पनि बनेर रहेछ। अनि हामी माथि हेर्दो हुन्छ तपाईँहरू, हुस्सेहरू हुस्से उडिराख्नु भएको छ। हाम्रो यहाँ दिदीहरूले गफिरहेछ, बहिनीहरू खेल्नु हुँदैछ, भाइ पनि यो चिङफिङ, यो खानाक्पा, यो तिमुर, यो के हो नि। हामी अहिले भन्ज्याङ खाजा घर गुराँसे डाँडामा आइपुगेछौँ। प्रश्न गर्नु मलाई। हेर्नुहोस् त, यहाँ हाम्रो एउटा भाइ हुनुहुन्छ,
जो गिटी कुर्दै हुनुहुन्छ उहाँको नाम चाहिँ के पर्यो भाइ? हजुर मेरो नाम चाहिँ प्रकाश गुरुङ। नमस्कार भनेर सुन तिमी पनि। नमस्कार भन्नु पर्छ। वेलकम। दुःख पाएको मान्छेले नमस्कार भन्दैन। वेलकम। वेलकम। उहाँ पनि एउटा भाइ हुनुहुन्छ हेर्नुस् त। म चाहिँ हेल्पर भाइ। यो चाहिँ नयाँ स्टेप हो भाइको। तपाईँले चाहिँ यो गिटी कहिलेदेखि कुट्नु थाल्नु भएको? फुटाउनु थाल्नु भएको? धेरै भएको छैन। कति मिनट भयो? 5 मिनट पनि हुन रहेको छैन। कति भयो म? 90 सेकेन्ड। अस्ति भर्खर हो लकडाउन सुरु भएदेखिको एकदम बेरोजगारी भएको छ म। त्यही भएर यहाँ नेपालभरिमा एकमात्र ठाउँ मैले काम पाएको भनेको यहीँ हो। अनि त्यो दोकान त्यो चाहिँ मेरो है। यो चाहिँ भन्ज्याङ डेन्जु रहेछ यार। भन्ज्याङ खाजा घर छ। हेर्नुहोस् त यो टुपीवाला भाइ। आई लभ नियन कलर। म सक्दिन भाइ। ओ पानी एकदम थाके म। यो भनेको कहीँ नभएर एडभर्टाइज मात्रै हो। ताप्लेजुङकै ठाउँ पर्छ। कहीँ नभएर नभएर तपाईँहरू यहाँ बिच बाटोमा पूजा सामग्रीहरू पनि बेच्न राखेका छन्। सकिन्छ सफा गरौँ, सकिँदैन तलबाट हो बाटो, यहाँ तल हो तर यो बाटो चाहिँ घुमाउनु पर्ने भएकोलाई हामी चाहिँ यहाँ सर्टकट बाटोबाट हिँड्दैछौँ। जङ्गल सर्टकट बाटो पनि त्यस्तो अप्ठ्यारो छैन, सजिलै छ। गाडी पनि आइरहेछ यही सर्टकट बाटो। ल हामी चाहिँ माक्लो फेदी आइपुग्यो। यो चाहिँ हो माक्लो फेदी एन्ट्री गेट। यहाँबाट चाहिँ आज हाम्रो यहीँ बस्ने सल्लाह छ। अनि भोलि बिहानै माथि गएर पूजा गरेर फेरि फर्किने सल्लाह छ हाम्रो। ल हाम्रो केटाहरू अनि दिदीहरू बहिनीहरू सबैजना गेट एन्ट्री भयो माक्लो फेदीको।